भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी एउटा गैर सरकारी संस्थाको ठगी धन्दाको खबर देखाउँदैछौँ। हो, दोलखा जिल्लामा एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्राली नामक एउटा गैर सरकारी संस्थाले जो राज्यबाट सधैँ पीडित बन्नु परेको छ त्यही वर्गलाई आफ्नो जालमा पारेर ठगी धन्दा चलाएको खुलेको छ। ती संस्थाले दोलखाका किसानलाई विभिन्न प्रलोभन देखाएर ठग्नुसम्म ठगेका छन्। एकातिर समयमा बिउ बिजन मल नपाएर किसान पीडित रहेका बेला दोलखा जिल्लामा गणेश दत्त भट्टले सञ्चालन गरेको एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले किसानको लाखौँ रुपैयाँ ठगेर फरार भएका छन्। दूर दराजका किसानलाई ठग्न कसरी गुरु योजना नै बनाएर लागि परेका छन् भन्ने कुरा यसले पनि देखाउँछ। सुरुमा सित्तै मल दिन्छु, उन्नत जातको बिउ बिजन दिन्छु, पशु पन्छी दिन्छु भनेर किसानलाई लोभ्याएर लाखौँ रकम ठगेको छ। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले दोलखाका किसानलाई विभिन्न प्रलोभन देखाएर ठगे। स्थानीय तह र जिल्ला प्रशासन कार्यालय रमिता हेरेरै बसे। निःशुल्क बिउ बिजन मल र उन्नत जातका पशु पन्छी दिने भन्दै लाखौँ रकम ठगे। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीका सञ्चालक किसानको पैसा झ्वाम पारेर कुले लाम ठोके। किसान ठग्न संस्था नै दर्ता गरे पनि सम्बन्धित निकाय मौन बस्यो। किसानको चैन लुट्ने लुटारा चैन सँगै बस्यो। किसान लुट्ने लुटेरा र निरीह प्रशासनको खबर कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। अब हुँदा हुँदा किसान वर्गलाई नै ठगी गर्नका लागि विभिन्न सङ्घ संस्था दर्ता गराएर लागेको कुरा एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्राली यसको उदाहरण हुन सक्छ। हो, अशिक्षित र सिधा सोझा किसानलाई भ्रममा पारी ठगी धन्दा चलाउनेको बिगी नै रहेको छ। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले दोलखाका किसानलाई बिउ बिजन मल उन्नत जातको गाई र पशु पन्छी दिने भनेर अहिले लाखौँ रकम उठाएर सञ्चालक गणेश दत्त भट्ट फरार भएका छन्। विगत 7 महिनादेखि भट्ट सम्पर्क विहीन भएपछि किसानहरू बल्ल आफूहरू ठगिएको पत्तो पाएका छन्। सुरुमा चिल्लो घसेर सदस्य बनाउने र सदस्य बनेपछि विभिन्न नाममा पैसा उठाउने गरेको पीडित किसानहरूको गुनासो छ। एसोसिएसन अफ एग्रिकल्चर सञ्चालक गणेश दत्त भट्टले जिल्लाका बेगु गाउँपालिका, भीमेश्वर नगरपालिका भित्रका किसानहरूबाट मात्रै 31 लाख भन्दा बढी रकम उठाएर फरार भएका छन्। हो, यहाँ ठगी धन्दाकै लागि पूर्व योजना अनुसारै एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्राली नामक संस्था दर्ता गराएको भेटिएको छ। तर दर्जनौं किसानहरू ठगिसक्दा समेत कुनै निकायले सुईको समेत पाएनन्। यो रिपोर्ट हेर्नुहोस्। एनजिओ र आइएनजिओ को नाममा ठगी धन्दा कसरी मौलाएको छ भन्ने कुरा दोलखा जिल्लामा एसोसिएसन अफ एग्रिकल्चर नेपाललाई हेरे पुग्छ। हो, एसोसिएसन अफ एग्रिकल्चर नेपालले दोलखाका किसानलाई ठग्नुसम्म ठगे। अझ एसोसिएसन अफ एग्रिकल्चर नेपालले दोलखामा
ठगी धन्दा नै चलाएको थियो भन्दा फरक पर्दैन। किसानहरूलाई विभिन्न प्रलोभन देखाएर लाखौं रकम ठगेर अहिले सञ्चालक नै फरार छन्। कस्तो विडम्बना! किसानलाई ठग्नका लागि संस्था नै दर्ता गरेर लागेको समेत भेटिएको भन्दा त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। किसानलाई राज्यले त ठगेकै थियो, अहिले संस्था नै दर्ता गरेर ठग्नेहरूको पनि बेगबेगी छ। दोलखा भनेको आफैमा विकट र उच्च पहाडी भेग हो। त्यहाँका किसानहरू राज्यबाट उपेक्षित त छँदैछ, तर अहिले एनजिओ र आइएनजिओ को नाममा ठगी धन्दा चलाइरहेका छन्। किसान मारा र किसान ठग्ने प्रवृत्ति यति मौलाएको छ कि जुन भनी साध्य नै छैन। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले कृषकलाई झुक्क्याएर ठगेपछि अहिले किसानहरू निकै तनावमा छन्। किसानहरू ठगको चंगुलमा परेको थाहा पाएपछि अहिले कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। अनि हामी चाहिँ मतलब अब हामी एउटा संस्थागत रूपमा पनि ठगिएका छौँ, कृषकहरूबाट पनि हामीले चाहिँ एउटा हुन्छ नि एउटा एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले दोलखाका किसानलाई बिउ बिजन मल उन्नत जातको गाई वितरण गर्ने नाममा दोलखामा लुट धन्दा नै चलाएको थियो। एसोसिएसन अफ एग्रिकल्चरका सञ्चालक गणेश दत्त भट्टले जिल्लाका बिगु गाउँपालिका भीमेश्वर नगरपालिका भित्रका किसानहरूबाट मात्रै 31 लाख भन्दा बढी रकम उठाएर फरार छन्। हो, यहाँ योजना अनुसारै एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्राली दर्ता गराएर किसानलाई ठगेको भेटिएको छ, तर किसानहरू ठगिसक्दा समेत कुनै निकायलाई सिकको समेत थिएन। अहिले देशमा 3 तहको सरकार छन्। ती संस्था दर्ता गराउनैका लागि स्थानीय तहको सिफारिस, जिल्ला प्रशासनको सिफारिस लगायत धेरै प्रक्रिया अपनाउनु पर्ने हुन्छ। तर कस्तो विडम्बना! ती सबै प्रक्रिया पुर्याउँदै गर्दा कहीँ कतैबाट पनि त्यो संस्थाको ठगी धन्दाको सुईको समेत पाउन सकेनन्। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले ठगी धन्दा चलाउनैका लागि मास्टर प्लान बनाएर पनि ठगी गरेर पनि फरार भइसक्दा समेत अत्तो पत्तो पाउँदैनन् यहाँका निकायहरू। म एसोसिएसन अफ एग्रिकल्चर नेपालमा कार्यरत काम गर्दै थिएँ त्यो संस्थामा। अनि त्यो संस्थामा काम गरिसकेपछि अहिले हामीलाई जम्मा 450 जनालाई 2000 को दरले र 1164 जनालाई 500 को दरले ठगेर गएको हुनाले स्थानीय सरकार र स्थानीय प्रशासनले हामीलाई त्यो संस्थालाई कारबाही गरिकन हामी कृषकमाथि न्याय दिलाइपाऊँ भन्ने म हार्दिक अनुरोध गर्दछु। हामी कृषकहरूसित पैसा उठाई गाई बाख्रा लिएर आइदिन्छु भनेर नल्याइदिकन भागेको हुनाले यस्तो संस्थाको मान्छेलाई कारबाही गरिपाऊँ हुन्न अनुरोध गर्दछु। एकदम ठगेर गएको छ। अब हामी गरिबको पैसा 500 भए पनि उठाएर अब यो चाहिँ कारबाही गरिपाऊँ, हजुरले यसो ठाउँमा पुर्याइदिनु होला भन्ने विचार राख्दछु। उक्त संस्थाले कृषकहरूबाट विभिन्न शीर्षकमा रकम संकलन गरेको पाइएको छ। सदस्यता दिँदै नियमित बचतबाट 12,24,500, पशुपक्षी पालनका लागि 3,24,000, घर भाडा 1,08,000 र कर्मचारीको तलब 13,50,000 गरी जम्मा 31,06,500 रुपियाँ उठाई फरार भएको भेटिएको छ। हो, यो ठगी हुनुको कारण पनि सरकार लाचार भएकै कारण हो। यदि सरकारले ती किसानहरूलाई समयमै बिउ बिजन मल उपलब्ध गराएको भए सायद ती निकायसँग आश गर्नुपर्ने थिएन र यतिका समयसम्म ठगी धन्दा चलाइरहँदा समेत सुईको नपाउनु पनि महाकमजोरी देखिएको छ। कोरोना कहरमा किसान इन्तु न चिन्तुमा परेका बेला एनजिओ र आइएनजिओ को नाममा ठगी धन्दा कसरी मौलाएको छ भन्ने पनि यसले देखाउँछ। सम्बन्धित निकायको सधैँभरि यसै गरी
मुख दर्शक भएर आखिर कहिलेसम्म बसिराख्ने हो? जनजनको प्रश्न छ। हो, दोलखा जिल्लाको गाउँ गाउँ टोल टोलमा पुगेर ठगी धन्दा नै चलाएको थियो। तर वर्षौं दिनदेखि ठगी धन्दाको व्यवसाय नै चलाएर ठगी गरेर फरार भइसक्दा समेत कुनै निकायको आँखासम्म पुग्न सकेनन्। हुन त ठगी धन्दा सञ्चालनका लागि त्यहीका स्थानीय तहले स्वीकृति दिएको पनि खुलेको छ। उक्त संस्थालाई तत्कालीन भीमेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण उप्रेती र बिगु गाउँपालिकाका प्रमुख युधिष्ठिर खड्काले काम गर्न अनुमति दिएको पाइएको छ। हो, यसले पनि सञ्चालक भट्टलाई ठुलो बल पुगेको थियो र उसको ठगी धन्दा मौलाएको थियो। अचम्म त के भने कुनै जानकारी नै नलिकन संस्था सञ्चालन गर्न दिनु नै गैर जिम्मेवारी र गम्भीर गल्ती भएको छ। यसमा कतै स्थानीय तहकै मिलेमतो त थिएन भन्ने पनि प्रश्न उठ्न थालेको छ। स्थानीय सरकार नै भट्टको दाहिना भएपछि कसको के नै लाग्छ? अहिलेसम्म ठग गणेश भट्टलाई कानुनी दायरामा ल्याउन सकेको छैन। सम्बन्धित निकायको निरीहपनाकै कारण किसानहरू ठगिनु पर्यो भन्नेमा कुनै शङ्का छैन। अहिले पीडितहरू न्याय खोज्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको छ। यो रिपोर्ट हेर्नुहोस्। कस्तो विडम्बना! एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीले टोल टोलमा पुगेर सदस्य बनाउँदै पैसा उठाएर उन्नत जातको गाई र पशुपन्छी ल्याइदिने भन्दै ठगी गरेको भेटिएको छ। सदस्य बनाउँदै ठगी गर्दै हिँड्ने संस्थालाई अहिलेसम्म कानुनी दायरामा ल्याउन सकेको छैन। हुन त एसोसिएसन अफ एग्रिकल्चर नेपाललाई बिगु गाउँपालिकाले नै काम गर्न अनुमति दिएको खुलेको छ। यसले पनि एसोसिएसनसँग गाउँपालिकाकै कतै मिलेमतो त छैन भन्ने पनि देखाउँछ। गैर कानुनी रूपमा खुल्लम खुल्ला पैसा उठाउँदा समेत प्रहरी प्रशासनदेखि स्थानीय तह बेखबर भएको देख्दा आशंका गर्ने ठाउँ थुप्रै छ। उक्त संस्थालाई तत्कालीन भीमेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण उप्रेती र बिगु गाउँपालिकाका प्रमुख युधिष्ठिर खड्काले काम गर्न अनुमति दिएको पाइएको छ। हो, यसले पनि सञ्चालकलाई ठुलो बल पुगेको थियो। संस्थाले कसरी काम गर्दैछ, योजना के कस्तो छ, स्रोत के हो, किसानलाई कसरी सेवा दिन्छ लगायत विषयमा कुनै छानबिन नै नगरी काम गर्न अनुमति दिने ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ। होइन भने फेरि पनि किसानलाई ठग्ने यस्तै संस्था नखुल्ला भन्न सकिन्न। एक त विकट क्षेत्र, त्यसमा राज्यको आँखा नपुग्ने ठाउँमा ती ठग संस्था खोलेर किसानलाई आफ्नो जालमा पारेर विभिन्न प्रलोभन देखाएर ठगी गरेको खुलेपछि अहिले किसानहरू झन चिन्तित बनेका छन्। समयमा बिउ बिजन नपाउने, मल नपाउने, सिँचाइ नहुने समस्या झेलिरहेका किसानहरूले कुनै नयाँ सङ्घ संस्था आएर बिउ बिजन मल निशुल्क दिने, उन्नत जातको पशुपक्षी दिने भनेपछि लोभिनु स्वाभाविक नै हो। तर नियमन गर्ने निकाय मुख दर्शक भएर बसेपछि बिचरा अनपढ किसानहरू बलिको बोका बन्नु ठुलो कुरा भएन। अहिले पीडित किसानहरू एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीको सञ्चालक विरुद्ध ठगीको आरोपमा जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। यस्तै उक्त संस्थामा स्थानीय कर्मचारीको रूपमा नियुक्त भएका कर्मचारीहरूले समेत छानबिनको माग गर्दै प्रशासनमा उजुरी दिएका छन्।
यहाँ जति सुशासनको कुरा गरे पनि भुइँ मान्छेको हकमा अझै त्यो सुशासन आएको छैन। जुन 500 रुपियाँ कृषकलाई उठाउन भन्नका लागि उसले पठाएको पत्र अथवा तपाईँको सम्झौता के छ त्यो चाहियो। तपाईँहरूको नियुक्ति भएको पत्र होला, त्यो नियुक्ति पत्र छ भने त्यो चाहियो। त्यसपछि तपाईँहरूलाई कहिलेसम्म तलब दिएको छ, त्यो तलब कुन महिनाबाट पाउनु भन, त्यो त्यसको पनि चाहियो। र अनि उसलाई तपाईँहरूले यहाँ उठाएर पैसा पठाएको तपाईँहरूसँग के प्रमाण छ, त्यो प्रमाणको प्रतिलिपि राखेर त्यसको डिटेल ल्याउनु, त्यसपछि मैले कारवाही चाहिँ अगाडि बढाउँछु। विकृति, विसङ्गति र अराजकता घट्नुको सट्टा दिन प्रतिदिन झन बढी नै राखेको छ। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालिका सञ्चालक गणेश दत्त भट्ट किसानको पैसा ठगी गरेर 7 महिनादेखि बेपत्ता छन्। भट्टले प्रयोग गर्ने मोबाइल समेत अफ भएपछि पीडितहरू जिल्ला प्रशासन कार्यालयलाई गुहार्न पुगेका छन्। तर स्थानीय सरकार नै भट्टको दाहिने भएपछि कसको के नै लाग्छ। अहिलेसम्म ठग गणेश भट्टलाई कानुनी दायरामा ल्याउन सकेको छैन। सम्बन्धित निकायको निरीहपनाकै कारण किसानहरू ठगिनु पर्यो भन्नेमा कुनै शंका नै छैन। अब ती ठगहरूबाट किसानहरूले पैसा फिर्ता पाउँछ या पाउँदैनन् त्यो भने हेर्न बाँकी नै छ। किसानमारा प्रवृत्तिको अन्त्य कहिले हुन्छ सरकार? यदि किसानका लागि अलिकति पनि सोचिदिएको भए सायद यसरी किसानहरू ठगिनु पर्दैन थियो होला। सम्बन्धित निकायको ध्यान बेलैमा यतातिर पुगोस्। अहिले च्याउसरी नै एनजिओ आइएनजिओहरू खुलिराखेका छन्। कतिपयले सरकार पुग्न नसकेको ठाउँमा सरकारले दिन नसकेको सेवा सुविधा जनता समक्ष पुर्याएको छ। तर कतिपय सङ्घ संस्था जनतालाई सेवा सुविधा दिने भनेर खोलिए पनि ठगी धन्दामा लाग्ने गरेको पनि प्रशस्त उदाहरण हाम्रै माझमा छ। तर नियमन गर्ने निकाय जसले जे गरे पनि गरोस् टुलु हेर्न बाहेक कुनै मतलब नै गरेको छैन। हो, आज त्यसैको परिणाम हो दोलखाका किसानहरू ठगिनुमा। सरकारको मुख ताकेर थाकेका किसानहरू एनजिओ र आइएनजिओको मुख ताक्नु स्वाभाविक थियो। तर यसरी ठगिनेमा उनीहरूलाई विश्वास नै थिएन। विकृति र विसङ्गति, अराजकता घट्नुको सट्टा दिन प्रतिदिन झन मौलाउँदै गएको छ। एसोसिएसन अफ एग्रिकल्चर प्रालिका सञ्चालक गणेश दत्त भट्ट किसानहरूको पैसा ठगी गरेर 7 महिनादेखि बेपत्ता छन्। भट्टले प्रयोग गर्ने मोबाइल समेत अफ भएपछि पीडितहरू जिल्ला प्रशासन कार्यालयलाई गुहार्न पुगेका छन्। तर अहिलेसम्म ठगलाई पत्ता लगाउन सकेको छैन। हुन त स्थानीय तह नै सञ्चालकको लागि स्वीकृति दिएको थियो, कतै स्थानीय तह नै लुकाएर राखेको त छैन। होइन भने पीडित किसानलाई न्याय देऊ स्थानीय सरकार। यो रिपोर्ट हेर्नुहोस्। अचानकको पीडा खुकुरीलाई के थाहा भने जस्तै किसानको पीडा सरकारलाई के थाहा? हो, नेपाली किसानको पीडा सरकारलाई थाहा छैन। किसान सधैँ पीडामा प्रताडित छन्, तर सरकार रमिता हेरेर बसेका छन्। किसानलाई न त समयमा मल दिन सकेको छ, न त बिउ बिजन नै। उब्जाएको फसल खेतबारीमै कुहिएको छ, तर सरकार नतमस्तक भएर बसेका छन्। सरकारले किसानसँग सहजीकरण कहिल्यै गर्न जानेको छैन। किसानले जेसुकै गरोस्, फसल लगाओस् कि नलगाओस्, उब्जेको फसलले बजार पाओस् अथवा खेतमै कुहियोस्, कुनै मतलब नै छैन। यो सरकारले कोरोना कहरसँगै गरेको आंशिक र पुनः लकडाउनले धेरै किसानको उठिवास नै लाग्यो। नेपालमा उत्पादन भएको कृषि उपजले बजार नपाउँदा खेतबारीमै कुहिएको थियो, तर भारतबाट आएको कृषि उपज नेपालीको घर घर भान्सामा पुगेको थियो। यसले पनि सरकारको नियतमाथि प्रश्न उठ्नु स्वाभाविक हो।
अहिले दोलखाका किसानहरूको लाखौँ रुपैयाँ एनजिओ आइएनजिओ नै दर्ता गराएर ठगी गरेको भेटिएको छ। हो, ती किसानहरू सरकारबाट आश मारेर एनजिओ आइएनजिओको भर गरेर आज ठगिन परेको छ। यदि सरकारले समयमै मल बिउ बिजन दिएको भए सायद यसरी ठगिनु पर्ने अवस्था पनि आउने थिएन होला। अहिले च्याउसरी नै एनजिओ आइएनजिओहरू खुलेका छन्। सबैको उद्देश्य फरक छ। कतिपयले सरकार पुग्न नसकेको ठाउँमा सरकारले दिन नसकेको सेवा सुविधा जनता समक्ष पुर्याएको छ। तर कतिपय सङ्घ संस्था जनतालाई सेवा सुविधा दिने भनेर खोलिए पनि ठगी धन्दामा लाग्ने गरेको पनि प्रशस्त उदाहरण हाम्रैमा छ। तर नियमन गर्ने निकाय जसले जे गरे पनि गरोस्, ठुलो ठुलो हेर्न बाहेक कुनै मतलब गरेको छैन। हो, आज त्यसैको परिणाम हो दोलखाका किसानहरू ठगिनुमा। सरकारको मुख ताकेर थाकेका किसानहरू एनजिओ र आइएनजिओको मुख ताक्नु स्वाभाविक थियो। तर यसरी ठगिनेमा उनीहरूलाई विश्वास भने थिएन। विकृति, विसङ्गति र अराजकता घट्नुको सट्टा दिन प्रतिदिन झन झन बढी नै राखेको छ। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रणालीका सञ्चालक गणेश दत्त भट्ट किसानहरूको पैसा ठगी गरेर 7 महिनादेखि बेपत्ता छन्। 1164 जना बराबर उसले चाहिँ 500 र 500 को दरले उठाएको छ। लगभग उसले 13 लाख बराबर चाहिँ लग्यो। प्लस अनि त्यहाँनिर चाहिँ अब हाम्रो स्टाफहरूको त्यो त हामीले स्टाफहरूले पाउने त्यो स्यालेरीहरू पनि पाएको छैन होइन। अब घर भाडा त्यो पहिलादेखि नै घर भाडा छ, त्यो पनि केही पनि भएको छैन। अनि प्लस उनीहरूले कन्ट्याक्ट गर्न खोजेन। अब लकडाउनको ड्युरेसनमा त अब हामीले उनीहरूलाई कन्ट्याक्ट गर्ने टाइम भएन, गर्न पनि खोजेनौँ। प्लस अब आउँछ कि भनेर त्यो अगाडि पछाडि पनि बाटो हेरेको त्यो पनि भएन। अगाडि त झन् उनीहरू त्यो म्यानेजरसम्म, अब जस्तो यहाँनिर ब्रान्च म्यानेजर भएर आएकोसम्म ऊ पनि आउट अफ कन्ट्याक्ट भएको क्या त्यो टाइममा चाहिँ। अनि त्यहाँबाट अनि अब हामी त अब अहिले यतिकै लथालिङ्ग भएर बसिरहेको छौँ। मतलब गाउँघरतिर गयो भने कृषकले हामीले 500 रुपियाँ भन्छ, 500 रुपियाँ भन्छ। अब उनीहरूको त्यो पीडा छ, ठिक छ, हामीले त्यो पीडा हामीले बुझिरहेको छौँ। प्लस अब हामीले पनि अब 17-18 महिनासम्म त हामीले अब अन्त कुनै संस्थामा त्यो केही पनि गरेको छैन। अब हाम्रो यतातिर टाइम पनि लस भइरहेको छ, हाम्रो स्यालेरी पनि पाएको छैन। उता हामी गाउँघरतिर गयौँ भने हाम्रो कृषकहरूले पनि अब त्यो एउटा हुन्छ नि, एउटा अमला उठाउने त्यो पाएको छ क्या उनीहरूले। भट्टले प्रयोग गर्ने मोबाइल समेत अफ भएपछि पीडितहरू जिल्ला प्रशासन कार्यालयलाई गुहार्न पुगेका हुन्। तर अहिलेसम्म ठगलाई पत्ता लगाउन सकेको छैन। हुन त स्थानीय तहले सञ्चालनको लागि स्वीकृति दिएको थियो, कतै स्थानीय तहले लुकाएर त राखेको छैन। होइन भने पीडित किसानलाई न्याय देऊ स्थानीय सरकार। सरकारले भाषणमा कृषिलाई सबैभन्दा प्राथमिकतामा राखेको छु भनेर के गर्ने? यदि सरकार साँच्चीकै इमानदारीका साथ कृषिलाई उच्च प्राथमिकतामा राखेको भए आज कृषिमा यो हालत हुने थिएन। किसानले समयमा मल नपाउने, बिउ बिजन नपाउने लगायतको समस्या नयाँ होइन। यो समस्या वर्षौं पुरानो हो। तर सरकारको सधैँ मुखमा राम राम, बगलीमा छुरा भने जस्तै बोलीमा एउटा, व्यवहारमा अर्को काम गर्दै आएका छन्, जसका कारण आम किसान सधैँ पीडा भोग्न बाध्य छन्। एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रणालीको ठगी धन्दा पनि यतिकै मौलाएको होइन। यहाँ स्थानीय सरकारकै मिले मतोमा ठगी धन्दा फस्टाएकोमा दुई मत छैन। ती ठगहरूलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायको ध्यान आकर्षण होस्। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।